स्वागत छ साथीहरूलाई। आज हामी एक नयाँ सेट लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सोसरह अप्राविधिक पदको नमुना लिखित परीक्षा द्वितीय पत्र जुन अनिवार्य रहेको छ, जुन 2077 साल 8 महिना 30 गते परीक्षा सञ्चालन गरिएको थियो, उक्त परीक्षाको प्रश्नपत्र र उक्त परीक्षाको प्रश्नपत्रमा लेखिएको उत्कृष्ट उत्तर लिएर हजुरहरू सामु हामी उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिलो र बुझ्नुपर्ने कुरा के छ भने, जति पनि विद्यार्थीहरू लोकसेवा तयारी गर्ने परीक्षार्थीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू लोकसेवामा सफल हुन नसक्नुको मेन कुरा भनेको अर्थात् प्रमुख पक्ष भनेको इक्जाममा दिएको प्रश्नको उत्तर लेख्न नसकेर होइन कि लेख्ने तरिका थाहा नभएर हो। किनभने +2 परीक्षा उत्तीर्ण गरेकाहरू माग गरेको लोकसेवाको परीक्षा अर्थात् नासुकै कुरा गरौँ, +2 परीक्षार्थीले दिन मिल्ने परीक्षामा हाम्रो मास्टर डिग्री अथवा त्यहाँभन्दा माथि पढिसकेका साथीहरू परीक्षा दिन आउनुहुन्छ र पनि फेल हुनुहुन्छ। किनभने उहाँहरूसँग नलेज नभएको होइन कि लेख्ने तरिका नभएको हो। यसरी पढिसकेर पनि लेख्ने तरिका नपुगेर जति साथीहरूलाई परीक्षाको तयारी गर्न दुःख भइरहेको छ, अर्थात् परीक्षामा नाम निकाल्न सकिरहनु भएको छैन, त्यस्ता विद्यार्थीहरू र लोकसेवाको क्लास र लोकसेवा क्लासको पहुँचभन्दा टाढा रहेर जो साथीहरूले तयारी गरिरहनु भएको छ, त्यस्ता विद्यार्थीहरूका लागि विशेष गरी लक्षित गरी कुन प्रश्नको उत्तर कसरी लेख्ने, मार्क्स अनुसार टाइमको म्यानेजमेन्ट कसरी गर्ने र प्रश्नको उत्तर लेख्दा शैली कस्तो अपनाउने, भाषा शैली कस्तो चयन गर्ने भन्ने सन्दर्भमा आज हामी यो एउटा प्रश्न सेट अर्थात् प्रश्नपत्र नै लिएर हजुरहरू सामु आएका छौँ, जुन मिति 2077 साल 8 महिना 30 गते सञ्चालन गरिएको थियो। 2077 साल 8 महिना 30 गते सञ्चालन गरिएको राजपत्र अनङ्कित प्रथम श्रेणी अर्थात् नायब सुब्बाको नमुना लिखित परीक्षा यस प्रकार रहेको छ, जहाँ म सर क्वेसन पढ्न गइरहेको छु र प्रत्येक क्वेसनको कसरी उत्कृष्ट एन्सर लेख्ने अर्थात् लेखिएको उत्कृष्ट एन्सर पनि हजुरहरू सामु प्रस्तुत गर्नेछु। सुरु गरौँ प्रश्न नम्बर 1बाट। प्रश्न नम्बर 1मा भनेको छ, नेपालको भौगोलिक विभाजनबारे परिचय दिँदै पहाडी प्रदेशका विशेषताहरू उल्लेख गर्नुहोस्। 2 नम्बर रहेको छ, 15औं योजनाका रणनीतिहरू लेख्नुहोस्। 3 नम्बरमा रहेको छ, सामाजिक द्वन्द्वको परिचय दिँदै द्वन्द्व सिर्जना हुनका कारण र उत्पन्न द्वन्द्व व्यवस्थापनका प्रभावकारी उपायहरू लेख्नुहोस्। प्रश्न नम्बर 4मा रहेको छ, जनसङ्ख्या व्यवस्थापनको चर्चा गर्दै त्यसका तत्त्वहरूको संक्षेपमा उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5 रहेको छ, वातावरण प्रदूषण नियन्त्रण गर्ने उपायहरू लेख्नुहोस्। प्रश्न नम्बर 6 रहेको छ, छोटकरीमा लेख्नुहोस्, गरिबी र सामाजिक सुरक्षा। प्रश्न नम्बर 7 रहेको छ अर्थात् लङ क्वेसन रहेको छ, आर्थिक विकासका संवाहक सार्वजनिक, निजी र सहकारीको परिचय दिँदै नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिकाबारे चर्चा गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 8 रहेको छ, नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू के छन् लेख्नुहोस्। प्रश्न नम्बर 9 रहेको छ, सकारात्मक विभेद भनेको के हो, यसको महत्त्व लेख्नुहोस्। 10 नम्बरमा सोधिएको छ, नागरिक शिक्षा भन्नाले के बुझ्नुहुन्छ, यसको उद्देश्यमाथि प्रकाश पार्नुहोस्। 11 नम्बरमा लेखिएको छ, कानुनी शासन भन्नाले के बुझ्नुहुन्छ, सुशासन कायम गर्न कानुनी शासनको महत्त्वबारे चर्चा गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 12 रहेको छ, समावेशीकरणको परिचय दिँदै नेपालमा समानुपातिक प्रतिनिधित्वले राज्यका प्रमुख क्षेत्रमा निर्वाह गरेका सकारात्मक र नकारात्मक कुराहरूलाई उल्लेख गर्नुहोस्। त्यस्तै खण्ड गमा गयौँ हामी। खण्ड गमा प्रश्न नम्बर 13 रहेको छ, अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ, कार्यालयमा यसको महत्त्व लेख्नुहोस्। प्रश्न नम्बर 14 रहेको छ, सरकारी लेखा प्रणालीको परिभाषा दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 15 रहेको छ, व्यवस्थापन सूचना प्रणालीको परिचय दिई कार्यालयमा यसको के महत्त्व रहेको छ लेख्नुहोस्। प्रश्न नम्बर 16 रहेको छ, सार्वजनिक सेवा भन्नाले के बुझिन्छ, नेपालको वर्तमान सार्वजनिक सेवा प्रवाह गर्ने निकायमा रहेका समस्याहरू औलाउँदै समस्या समाधानको लागि रचनात्मक सुझाव दिनुहोस्। र प्रश्न नम्बर 17मा रहेको छ, लेखा परीक्षणको परिचय दिँदै आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीच भिन्नता छुट्याउनुहोस्। यो हाम्रो रहेको छ प्रश्न सेट अर्थात् प्रश्नपत्र, जुनबाट परीक्षामा धेरैभन्दा धेरै प्रश्नहरू पर्ने सम्भावना रहेको छ। कम्तीमा पनि 4वटा अथवा 5वटा त निश्चय नै पर्छ र त्यसोभन्दा बढी नै पर्नेछ। कति प्रश्न पर्छ भन्दा पनि प्रश्नको उत्तर कसरी लेख्ने भन्ने जानेपछि तपाईँ परीक्षामा उत्कृष्ट गर्न सक्नुहुनेछ। र अब हेरौँ कुन प्रश्नको उत्तर कसरी लेखिएको छ। यहाँ कसरी लेखिएको छ हेरौँ र सोही अनुसार आफूले एउटा मोडल बनाएर सोही अनुसार लेख्नुपर्ने हुन्छ।
अब जाउँ प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा रहेको छ नेपालको भौगोलिक विभाजनबारे परिचय दिँदै पहाडी प्रदेशका विशेषताहरू उल्लेख गर्नुहोस्। यो प्रश्नको मार्किङ हेरौँ त। यो प्रश्नमा रहेको छ 2+3 अर्थात् भौगोलिक विभाजनका लागि 2 नम्बर र पहाडी प्रदेशको विशेषताका लागि 3 नम्बर। अब यस्तो प्रश्न आयो भने कसरी लेख्ने? सबैभन्दा महत्त्वपूर्ण कुरा टाइम म्यानेजको हुन्छ, किनभने भौगोलिक विभाजन पनि सोधेको छ, पहाडी प्रदेशका विशेषता पनि सोधेको छ। कुनै कुनै इक्जाममा अर्थात् कहिलेकाहीँ नेपालको भौगोलिक विभाजनबारे लेख्नुहोस् भनेर छुट्टै 5 नम्बरको सोधेको हुन्छ भने पहाडी प्रदेशका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर छुट्टै 5 नम्बरको हुन्छ। त्यो बेलामा लेख्ने उत्तर र अहिले लेख्ने उत्तरमा फरक छ, किनभने हामीसँग अहिले टाइम थोरै छ र हामीले जम्मा 7 मिनटमा यो प्रश्नको उत्तर भ्याउनु पर्ने हुन्छ, प्रश्नको उत्तर लेखिसक्नुपर्ने हुन्छ। यसलाई उत्कृष्ट लेख्न खोज्दा अर्को उत्तर छुट्यो भने त्यो भने राम्रो भएन। त्यसैले अब हेरौँ कसरी लेख्ने। नेपालको भौगोलिक विभाजन जम्मा 2 मार्क्सको क्वेसन हो। नेपालको भौगोलिक विभाजन द्याय बमोजिम रहेको छ। 1 नम्बर धरातलीय स्वरूपको आधारमा, 2 नम्बर नदीको आधारमा र 3 नम्बर हावापानीको आधारमा। धेरैजसो साथीहरूले नेपालको भौगोलिक विभाजन भन्दा बित्तिकै हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश मात्रै हो भन्ने सोच्नुहुन्छ। नेपालको भौगोलिक विभाजन 3 किसिमले गरिएको छ। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, एउटा धरातलीय स्वरूपको आधारमा गरिएको छ, एउटा नदीको आधारमा गरिएको छ भने एउटा हावापानीको आधारमा गरिएको छ। तपाईहरूलाई कन्फ्युजन लाग्दो हो कि कसरी थाहा पाउने 3 किसिम धरातलीय स्वरूपको मात्र लेख्दा ठिक हो कि नदीको आधारमा पनि लेख्दा ठिक हो कि हावापानीको आधारमा पनि लेख्दा ठिक हो कि यस्तो लाग्छ भने तपाईहरू सबैभन्दा अथेन्टिक अर्थात् जुन विश्वसनीय तथ्याङ्कहरू पाउने किताबहरू छन् त्यस्ता हेर्नु होला। यसको लागि तपाईहरूले सबैभन्दा पढ्नै पर्ने र हेर्नै पर्ने लोकसेवा तयारीहरू गर्नेहरूले भनेको 1 नम्बर नेपालको संविधान हेर्नु होला, 2 नम्बर नेपाल परिचय 8औं संस्करण आइसकेको छ किताब, त्यो हेर्नु होला र 3 नम्बर योजना हेर्नु होला, 15औं योजना र 4 नम्बरमा तपाईहरू के हेर्नुस् भने पत्र-पत्रिका अर्थात् पत्र-पत्रिकाहरूमा छापिएको निजामती सेवा तथा लोकसेवा आयोगसँग सम्बन्धित लेखहरू हेर्नु होला। यति गर्नुभयो भने तपाईले एकदम विश्वसनीय तथ्याङ्कहरू प्राप्त गर्नुहुनेछ र अन्य थप सामग्री त छँदैछन्। र 1 नम्बर छ धरातलीय स्वरूपको आधारमा हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। यसमा हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशको छुट्टा छुट्टै विशेषता लेख्नु पर्दैन, किनभने हामीलाई यो जम्मा 2 मार्क्समा सोधेको छ। यदि यही क्वेसन 5 मार्क्समा आउँथ्यो भने चाहिँ हामी हिमाली प्रदेशको छुट्टै विशेषता, पहाडी प्रदेशको छुट्टै विशेषता र तराई प्रदेशको छुट्टै 1-2 लाइन लेख्थ्यौँ। ल अब जाउँ नदीको आधारमा। नदीको आधारमा 3 किसिमले वर्गीकरण गरिएको छ, कोशी क्षेत्र, गण्डकी क्षेत्र र कर्णाली क्षेत्र। त्यस्तै हावापानीको आधारमा 5 किसिमले वर्गीकरण गरिएको छ, उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी र हिमाली हावापानी। अब जाउँ पहाडी प्रदेशका विशेषता। पहाडी प्रदेशका विशेषताहरू द्याय बमोजिम रहेको छ। 1 नम्बर समुद्र सतहबाट 600 देखि 300 मिटरसम्मको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण भूभाग समेटेको। 2 नम्बरमा छ नेपालको कुल भूभागको 68% र 29 जिल्ला रहेको। यो 29 जिल्ला भन्ने चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएको छ, सोही अनुसार दिइएको हो। र 3 नम्बर छ मानव जीवनका लागि उत्तम समशीतोष्ण हावापानी पाइन्छ। समशीतोष्ण हावापानी जुन अघि पनि हामी कुरा गऱ्यौँ, न्यानो उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली र हिमाली, यो 5वटा हावापानी मध्ये सबैभन्दा उत्कृष्ट भनेको न्यानो समशीतोष्ण हावापानी जुन पहाडी भूभागमा पाइन्छ। नेपालको अनि त्यसपछि ब्राह्मण, क्षेत्री, मगर आदि जातिको बाहुल्यता रहेको छ। कृषिमा र पर्यटन व्यवसायमा निर्भर अर्थतन्त्र रहेको। त्यस्तै अन्नबालीको कम उत्पादन र नगदे बाली तथा जडीबुटीको पर्याप्त उत्पादन रहेको। र 7 नम्बर अर्थात् अन्तिम बुँदा रहेको छ उत्तम हावापानी, प्राकृतिक मनोरम, दुर्लभ वनस्पति र जडीबुटी आदिका कारण पर्यटकीय व्यवसायको उच्च सम्भावना रहेको। तपाईहरू यसमा अन्य पनि थप्न सक्नुहुनेछ, समयको ख्याल गर्दै मैले चाहिँ यहाँ यति मात्रै प्रस्तुत गरेँ। र अब जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 रहेको छ 15औं योजनाको रणनीतिहरू लेख्नुहोस्। यो चाहिँ कुनै मिलाउनु पर्ने आवश्यकता छैन, यो चाहिँ जे किताबमा छ त्यही नै लेख्नुपर्ने हुन्छ। 15औं योजना राष्ट्रिय योजना आयोगले किताब प्रकाशन गरिसकेको छ, सोही किताबमा भएअनुसार नै लेख्नुपर्ने हुन्छ। यो नलेज कतिको छ भनेर चेक गरेको क्वेसन हो, यहाँ कुनै आफ्नो छुट्टै तार्किक एन्सरको जरुरी छैन। र 15औं योजनाका रणनीतिहरू द्याय बमोजिम रहेको छ। 1 नम्बर तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि,
2 नम्बर सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता। 3 नम्बर आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहर र बस्ती विकास। 4 नम्बर उत्पादन र उत्पादकत्व अभिवृद्धि। 5 नम्बर पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने। 6 नम्बर छ गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने। र 7 नम्बरमा रहेको छ प्राकृतिक स्रोत साधनको संरक्षण र परिचालन तथा उत्पादनशीलताको विकास गर्ने। र 8 नम्बरमा रहेको छ सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्बद्ध गर्ने। यसलाई सकेसम्म कर्मीसँग सम्झिनु होला, अर्थात् 1 नम्बरको बुँदा 1 नम्बरमा नै लेख्नु होला, यो उत्कृष्ट मानिन्छ। त्यसका लागि अगाडिको अक्षर सम्झिनु सबैभन्दा प्रभावकारी हुन्छ। यहाँ जस्तो 1 नम्बर तीव्रको ती सम्झिनुहोस्, 2 नम्बर सुलभको सु, 3 नम्बर आन्तरिकको आ, त्यस्तो गर्दै ती सु आऊ पुग प्रासा। तिसु भन्ने व्यक्ति आऊ अनि प्रासासम्म पुग, अर्थात् तिसु आऊ पुग प्रासा भन्ने एउटा फर्मुला सम्झिनु होला। त्यसबाट 15औं योजनाको रणनीतिहरू तपाईँ कहिले भुल्नुहुने छैन। अब जाउँ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा छ सामाजिक द्वन्द्वको परिचय दिँदै द्वन्द्व सिर्जना हुनका कारणहरू र उत्पन्न द्वन्द्व व्यवस्थापनका उपायहरू लेख्नुहोस्। जसमा सामाजिक द्वन्द्वको परिचय रहेको छ। अब यो सामाजिक द्वन्द्व भनेर एक्ज्याक्ट हाम्रो विषय हाम्रो करिकुलममा चाहिँ छैन, तर सामाजिक मामिलाहरू भनेर राखेको हुँदा सामाजिक द्वन्द्व पनि सामाजिक मामिलाभित्रै पर्ने हुँदा यो पनि एकदम सम्भाव्य सोध्न सक्ने प्रश्न रहेको छ। पहिला जाउँ सामाजिक द्वन्द्व। सामाजिक सरोकार मामिला र मुद्दाहरूको सन्दर्भमा समाजमा व्यक्ति तथा समूहहरूबीच हुने पृथक मतको प्रस्तुति, बेमेल र वैमनस्यताको अवस्था नै सामाजिक द्वन्द्व हो। यो समाजमा निरन्तर चलिरहने असम्भावी प्रक्रिया हो। सामाजिक द्वन्द्व भन्दा बित्तिकै दुई व्यक्ति, दुई समूह, दुई वर्ग बीचको मतभेद हो। उनीहरू बीचको पृथक मतको प्रस्तुति हो, दुईजना बीचको बेमेल हो र वैमनस्यताको अवस्था हो। यो समाजबाट कहिल्यै पनि हट्दैन। यो समाजमा निरन्तर चलिरहने असम्भावी प्रक्रिया हो र हालका आधुनिक विद्वानहरूको विचारअनुसार यो समाजका लागि आवश्यक पनि छ। अब हेरौँ किन सिर्जना हुन्छ सामाजिक द्वन्द्व। सामाजिक द्वन्द्व सिर्जना हुनुका कारणहरू द्याय बमोजिम रहेका छन्। 1 नम्बर सामाजिक विभेद, असमानता, हिंसा र अपारदर्शिता। 2 नम्बर संकीर्ण राजनीति संस्कृति, स्वार्थको लडाईँ। 3 नम्बर धर्मको राजनीतिकरण, धार्मिक हस्तक्षेप र सहिष्णुताको अभाव। 4 नम्बरमा रहेको छ व्यक्तिको महत्त्वाकांक्षा, नकारात्मक धारणाको विकास। 5 नम्बरमा रहेको छ बेरोजगारी, गरिबी र असमानता। त्यस्तै 6 नम्बरमा रहेको छ कानुनी राज्यको अभाव आदि। अब सामाजिक द्वन्द्व व्यवस्थापनका उपाय। सामाजिक द्वन्द्व सिर्जनाका कारणहरू यहाँ हामी प्रशस्तै लेख्न सकिन्छ, अझै धेरै लेख्न सकिन्छ, तर हाम्रो समयले गर्दा हामी जम्मा 5 नम्बरमा द्वन्द्वका कारणहरू पनि द्वन्द्व व्यवस्थापनका उपायहरू पनि अर्थात् 2.5 मा सोधेको हुनाले अब हामी गयौँ द्वन्द्व व्यवस्थापनका उपायतिर। समयको एकदमै ख्याल गरेर लेख्नु होला। र सामाजिक द्वन्द्व व्यवस्थापनका उपायहरू द्याय बमोजिम रहेको छ। 1 नम्बरमा रहेको छ अत्याधिक सामाजिक सहभागिता, खुला र पारदर्शी कार्यशैलीको विकास गरी द्वन्द्व हुनै नदिन पूर्व सचेत हुने। सबैभन्दा पहिला द्वन्द्व व्यवस्थापनका उपायहरू लेख्यो भने माथि कारणहरू हेर्नु होला र 1 नम्बर कारण कसरी समाधान गर्ने, 1 नम्बर द्वन्द्व व्यवस्थापनको उपाय भयो। जस्तो 2 नम्बर संकीर्ण राजनीतिक संस्कृति, स्वार्थको लडाईँ भनेको छ भने यसको समाधान कसरी हुन्छ, राजनीतिक सुशासनयुक्त शासन सञ्चालन गर्ने, राजनैतिक प्रतिबद्धता तथा राजनैतिक चेतनाको विकास गर्ने, त्यसरी लेख्नु होला। जस्तो 3 नम्बरमा धर्मको राजनीतिकरण, धार्मिक हस्तक्षेप, सहिष्णुताको अभाव भनेको छ भने यस्तोबाट सिर्जना हुने सामाजिक द्वन्द्व रोक्नका लागि सजिलो छ, यही 3 नम्बरमै हेर्न सकिन्छ। धार्मिक सहिष्णुता कायम गर्ने, सामाजिक सद्भाव कायम गर्ने। जस्तो 4 नम्बरमा छ व्यक्तिको महत्त्वाकांक्षा, नकारात्मक धारणाको विकास भनेको छ भने नागरिक चेतना फैलाउने, व्यक्तिहरूलाई राज्यप्रति समर्पित, राज्यको सहिष्णुता अखण्डता जोगाउन, राष्ट्रप्रेमप्रति ऐक्यबद्धता जनाउने, कानुनको शासन लागू गर्ने। अनि 5 नम्बरमा लागेको छ बेरोजगारी, गरिबी र असमानता, अर्थात् यस्तो कुराबाट सिर्जना हुने धार्मिक जुन सामाजिक द्वन्द्व छ त्यो निराकरण गर्नका लागि बेरोजगारी समस्या हटाउने, दिगो रोजगारमूलक समावेशी आर्थिक वृद्धि गर्ने, सामाजिक समानता कायम गर्ने, यसरी लेख्ने। अब हेरौँ यो क्वेसनमा लेखिएको कसरी छ। 1 नम्बरमा रहेको छ अत्याधिक सामाजिक सहभागिता, खुला र पारदर्शी कार्यशैलीको विकास गरी द्वन्द्व हुनै नदिन पूर्व सचेतना अपनाउने, अर्थात् पूर्व सचेत हुने। 2 नम्बरमा रहेको छ विवाद वा द्वन्द्वको अवस्था पहिचान गर्ने। 3 नम्बरमा रहेको छ अवस्थाको विश्लेषण तथा विकल्प निर्माण गर्ने। 4 नम्बरमा रहेको छ उत्तम विकल्पको चयनसहित वार्ता गर्ने र 5 नम्बरमा रहेको छ समझदारी र हस्ताक्षर गर्ने। अब गयौँ हामी अर्को क्वेसन, अर्थात् क्वेसन नम्बर 4 मा
क्वेसन नम्बर 4 रहेको छ जनसङ्ख्या व्यवस्थापनको चर्चा गर्दै यसका तत्त्वहरू संक्षेपमा लेख्नुहोस्। सबैभन्दा पहिला जनसङ्ख्या व्यवस्थापन भनेको के हो बुझौँ। जनसङ्ख्या व्यवस्थापन भनेको बुझ्नुपर्ने भाषामा भन्दा स्रोत साधनको अवस्था अनुसार जनसङ्ख्या वृद्धि गर्नुपर्नेछ भने वृद्धि गर्ने र स्रोत साधनको अवस्था अनुसार जनसङ्ख्या घटाउनु पर्नेछ भने घटाउने, अर्थात् आदर्श जनसङ्ख्यालाई नियन्त्रण गरी जनसङ्ख्याको सही रूपमा परिचालन गर्नेलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। अब यसलाई लेख्ने कसरी हेरौँ। लेख्ने भाषामा कुनै पनि क्षेत्रको स्रोत साधनको उपलब्धता अनुसार जनसङ्ख्याको सन्तुलन मिलाउनुलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। बढ्दो जनसङ्ख्या वृद्धि दर नियन्त्रण गर्नु, अव्यवस्थित बसाइसराई व्यवस्थित गर्नु, बस्ती पातलिँदै गएको स्थानमा बस्ती विस्तार गर्नु, जनसङ्ख्याको कारण अन्य क्षेत्रमा पर्ने नकारात्मक असरलाई पहिचान गरी न्यूनीकरण गर्नु, समष्टिगत कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। आम धारणामा के हुन्छ भने जनसङ्ख्या व्यवस्थापन भनेको बढिरहेको जनसङ्ख्याको नियन्त्रण गर्नु हो, जनसङ्ख्या वृद्धिलाई कम गर्नु हो भन्ने हुन्छ। तर जनसङ्ख्या व्यवस्थापन भनेको त्यति मात्रै होइन कि यदि कम भएको जनसङ्ख्यालाई बढाउनु पनि जनसङ्ख्या व्यवस्थापन हो। जस्तै उदाहरणका रूपमा अहिले पहाडबाट बसाइसराई गरी तराई आउने क्रम बढिरहेको छ भने पहाडका बस्तीहरूमा जनसङ्ख्या कम हुन गइरहेको छ भने उक्त बसाइसराईलाई रोकी त्यहाँ आवश्यक जनसङ्ख्याभन्दा घट्न नदिनु, आदर्श जनसङ्ख्याबाट घट्न नदिनु, त्यो पनि जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या समाज अथवा स्थानीय स्रोत साधनलाई आवश्यकता अनुसार जनसङ्ख्याको सन्तुलन मिलाउनु जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्याको जन्मदर नियन्त्रण मात्र होइन, जनसङ्ख्या व्यवस्थापन भनेको कम भएको जनसङ्ख्यालाई बढाउनु पनि हो। अब हेरौँ जनसङ्ख्या व्यवस्थापनका तत्त्वहरू। एकदम सजिलो। जनसङ्ख्या व्यवस्थापनका तत्त्वहरू भनेको जन्म, मृत्यु र बसाइसराई। यदि कम भइरहेको छ भने जन्मको माध्यमबाट बढाउने, बढी भएको छ भने मृत्युको माध्यमबाट घटाउने भन्न त मिल्दैन, तर मृत्यु पनि एउटा तत्त्व हो र बसाइसराई पनि अर्को तत्त्व हो। यहाँ लेखेको हेरौँ। जन्म भनेको जनसङ्ख्या वृद्धिको प्रमुख तत्त्व जन्म हो। ढिलो उमेरमा विवाह, उचित जन्मान्तर कायम आदिको माध्यमबाट जन्ममा नियन्त्रण गरी जनसङ्ख्या व्यवस्थापन गरिन्छ। हालको समयमा जनसङ्ख्या कम भएको जनसङ्ख्यालाई बढाउनु खासै त्यस्तो परिपाटी रहेको छैन। हालको समयमा भनेको जनसङ्ख्या वृद्धि नै प्रमुख समस्या भएको हुँदा जनसङ्ख्या वृद्धिमा नियन्त्रणमै सबैको ध्यान पुगेको देखिन्छ। अर्को हेरौँ मृत्यु। जनसङ्ख्या कम हुनुको प्रमुख तत्त्व मृत्यु हो। प्राकृतिक मृत्युले जनसङ्ख्या व्यवस्थापनमा सकारात्मक भूमिका रहे तापनि अप्राकृतिक र महामारीका कारणले हुने मृत्युले जनसङ्ख्या व्यवस्थापनमा समस्या ल्याउँछ। 3 नम्बरमा रहेको छ बसाइसराई। बसाइसराईले एक ठाउँको जनसङ्ख्यामा कमी र अर्को ठाउँको जनसङ्ख्या वृद्धि गराउँछ। व्यवस्थित बसाइसराई र योजनाबद्ध बसाइसराईले जनसङ्ख्या व्यवस्थापनमा सहयोग गर्छ। अब जाउँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा रहेको छ वातावरण प्रदूषण नियन्त्रण गर्ने उपायहरू लेख्नुहोस्। एकदमै सजिलो प्रश्न, हेर्दा एकदमै सजिलो, किनभने हामीले सानै कक्षादेखि पढ्दै आएको वातावरण प्रदूषणकै कुरा हो। तर यस्तो कम्पिटेटिभ इक्जाममा लेख्दा चाहिँ अलिक गाह्रो हुने गर्छ, किनभने यो सबैलाई सजिलो हुने हुँदा र अलि विशिष्ट कसरी लेख्ने भन्ने चाहिँ एउटा समस्या रहन्छ। अब हेरौँ वातावरण प्रदूषणको सानो डेफिनेसन दिउँ, त्यसपछि नियन्त्रण गर्ने उपायहरू लेखौँला। पहिला डेफिनेसन हेरौँ। वातावरण प्रदूषण भनेको वातावरणमा विभिन्न हानिकारक तत्त्वहरू उत्पन्न भई यसका विविध पक्षमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नोक्सानी पुर्याउने र त्यसको प्राकृतिक अवस्थामा नकारात्मक परिवर्तन ल्याउने प्रक्रियालाई वातावरण प्रदूषण भनिन्छ। वातावरण प्रदूषण नियन्त्रण गर्ने उपायहरू। 1 नम्बर रहेको छ व्यावहारिक जनसङ्ख्या नीति र प्रभावकारी वातावरण संरक्षण नीतिको अनुसरण गर्ने। 2 नम्बरमा रहेको छ व्यवस्थित सहरीकरणलाई जोड दिने। 3 नम्बरमा रहेको छ वातावरण शिक्षा र सचेतनाको विकास गर्ने। त्यस्तै 4 नम्बरमा रहेको छ वातावरणीय मापदण्डहरूको कडा पालनामा जोड दिने र 5 नम्बरमा रहेको छ गरिबी न्यूनीकरण बस्ती विकास नीतिको अवलम्बनमा जोड दिने। 6 नम्बरमा रहेको छ बसाइसराईलाई व्यवस्थित गर्ने। 7 नम्बरमा रहेको छ वातावरण मैत्री विकास र दिगो विकासलाई अवलम्बन गर्ने। 8 नम्बरमा रहेको छ जैविक विविधता संरक्षण र सम्वर्धनमा जोड दिने। 9 नम्बरमा रहेको छ फोहोर मैला व्यवस्थापन गर्ने। त्यस्तै 10 नम्बरमा रहेको छ वातावरणीय सन्तुलन र अनुकूलन रणनीतिको विकास गर्ने। यो भयो वातावरण प्रदूषण नियन्त्रण गर्ने उपायहरू। अब जाउँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा रहेको छ छोटकरीमा लेख्नुहोस् गरिबी र सामाजिक सुरक्षा। एकदमै हेर्दा सामान्य टपिक छ। गरिबी सानैदेखि पढिआएको, हामीले जानेको, देखेको, सुनेको टपिक।
स्रोत साधनको पहुँचबाट टाढा रहेको र आफ्नो जीविका निर्वाह गर्न सामाजिक तथा आर्थिक रूपले असमर्थ रहेको अवस्था गरिबी हो। यो गरिबीको डेफिनेसन यही नै हुन्छ भन्ने छैन, जति पनि हुनसक्छ तपाईँ आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसक्ने अवस्था गरिबी हो। अर्थात् गरिबीलाई सापेक्ष गरिबी र निरपेक्ष गरिबी गरी दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा छ सापेक्ष गरिबी, अर्को छ निरपेक्ष गरिबी। सापेक्ष गरिबी भनेको तुलनात्मक रूपमा गरिबी, जस्तो नेपालको धनी मानिएको मान्छे पनि अमेरिकामा गएर गरिब हुन सक्छ, त्यो चाहिँ सापेक्ष गरिबी हो। हुन त नेपालको धनी होस्, आधारभूत आवश्यकता पनि पुरा गर्न सक्छ, तर अमेरिकाको मान्छेसँग तुलना गर्दा ऊ गरिब हुन सक्छ भने त्यस्तो गरिब सापेक्ष गरिबी हो। यो गरिबीलाई कहिले पनि हटाउन सकिँदैन भने निरपेक्ष गरिबी भनेको साँच्चैको गरिब अर्थात् खाना लाउन नै नपुग्ने अवस्था भएको गरिब। अब हेरौँ लेखिएको कसरी छ। सापेक्ष गरिबी लेखिएको छ आफ्नो आधारभूत आवश्यकता पुरा गर्न सक्ने तर तुलनात्मक रूपमा आम्दानी अन्यभन्दा कमजोर रहेको अवस्थालाई सापेक्ष गरिबी भनिन्छ भने न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसक्ने अवस्था निरपेक्ष गरिबी हो। 15 योजनाले निरपेक्ष गरिबीलाई 9.5% अर्थात् 9.5%मा जाने लक्ष्य लिएको छ। योजनाको कुरा पनि राख्यौँ हामी। अब जाउँ सामाजिक सुरक्षा, दोस्रो टपिक। गरिब, बालबालिका, महिला, वृद्ध, अपाङ्ग, बेरोजगार र अन्य आवश्यक वर्गलाई प्रदान गर्ने सामाजिक सेवाको सुविधालाई सामाजिक सुरक्षा भनिन्छ। विशेष समस्या र कठिनाइ भएको व्यक्तिलाई वर्गलाई विशेष प्राथमिकता र सहुलियतका साथ हेर्नु एक लोक कल्याणकारी राज्यको दायित्व हुन्छ, त्यसैलाई सामाजिक सुरक्षा भनिन्छ। सामाजिक सुरक्षालाई लोकतान्त्रिक शासनको प्रत्याभूति दिलाउन अस्त्रको रूपमा बुझिन्छ। सामाजिक सुरक्षा अन्तर्गत खाद्य सुरक्षा, उचित बसोबास, स्वास्थ्य प्रबन्ध, शिक्षाको सुनिश्चितता, रोजगारी, गरिबी निवारण, सामाजिक सम्मान, सामाजिक सहभागिता जस्ता क्षेत्रहरू पर्दछन्। अब गयौँ हामी नेक्स्ट क्वेसन अर्थात् क्वेसन नम्बर 7। क्वेसन नम्बर 7मा रहेको छ आर्थिक विकासका सम्भाग सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको परिचय दिँदै नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिकाबारे चर्चा गर्नुहोस्। यो लङ क्वेसन रहेको छ अर्थात् 10 नम्बरको क्वेसन रहेको छ र यसमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको परिचय एक खण्डमा मागेको छ भने अर्को खण्डमा आर्थिक विकासमा निजी क्षेत्रले कस्तो भूमिका निर्वाह गर्नुपर्ला मागेको छ। अब जाउँ डेफिनेसनबाट। 1 नम्बर सार्वजनिक क्षेत्र। सरकारको स्वामित्व र नियन्त्रणमा रहने सम्पूर्ण सरकारी लगानी एवं गतिविधिलाई सार्वजनिक क्षेत्र भनिन्छ। नागरिक सामु सरकारको उपस्थिति बोध गराउने वैधानिक प्राप्त संरचना नै सार्वजनिक क्षेत्र हो। त्यस्तै निजी क्षेत्र छ सरकारको स्वामित्व र नियन्त्रण नहुने, माथि सरकारको स्वामित्व र नियन्त्रण हुने सार्वजनिक क्षेत्र भन्यौँ भने सरकारको स्वामित्व र नियन्त्रण नहुने सबै किसिमको स्वतन्त्र अर्थतन्त्रलाई निजी क्षेत्र भनिन्छ। निजी क्षेत्र सरकारको नियन्त्रित व्यवस्था नभए पनि यो सरकारद्वारा लागू गरिएको आर्थिक योजना र कानुन अन्तर्गत रहेर चल्नुपर्छ। यसको प्रमुख उद्देश्य नाफा आर्जन गर्नु हो। त्यस्तै 3 नम्बरमा रहेको छ सहकारी। आर्थिक उपार्जनको मूल उद्देश्य राखी सङ्गठित सर्वसाधारणको समूहलाई सहकारी भनिन्छ। यसको मूल मर्म सहकार्य हो। सहकारीमा सर्वसाधारण मानिस सो इच्छाले आबद्ध हुने, सहकार्य गर्ने र लाभमा भागीदार हुने गर्छन्। यसमा सो इच्छाले सङ्गठन हुने अर्थात् सो इच्छाले आबद्ध हुने र सो इच्छाले अर्थात् इच्छा लागेन भने निस्किन पनि पाउँछन्, अर्थात् यसमा खुला सदस्यता हुन्छ। अब जाउँ यो क्वेसनको नेक्स्ट पार्ट अर्थात् दोस्रो पार्ट हो आर्थिक विकासमा निजी क्षेत्रले के भूमिका खेलेको छ अर्थात् कस्तो भूमिका खेल्नुपर्छ। आर्थिक विकासमा निजी क्षेत्रको भूमिका देखाइ बमोजिम रहेको छ। 1 नम्बरमा लेखिएको छ विश्वव्यापीकरण र उदारीकरणको वर्तमान अर्थव्यवस्थामा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता वृद्धि गर्ने। 2 नम्बरमा रहेको छ उपभोक्ताको हितलाई ध्यानमा राखी आफ्नो व्यावसायिक मूल्य मान्यताको आधारमा सञ्चालन गर्ने। 3 नम्बरमा रहेको छ वस्तु तथा सेवाको गुणस्तर अभिवृद्धि गर्न र सुलभ रूपमा वस्तु र सेवा उपलब्ध गराउन सहयोग गर्ने। त्यस्तै 4 नम्बरमा रहेको छ बजारमुखी अर्थव्यवस्थाको अवधारणा अनुरूप कार्य गर्न सहयोग गर्ने। 5 नम्बरमा रहेको छ निजी सरकारी साझेदारी अवधारणा अनुसार कार्य गर्न सहयोग पुर्याउने। 6 नम्बरमा रहेको छ सरकारले समय समयमा गर्ने बजार अनुगमन कार्यमा सहयोगी भूमिका निर्वाह गर्ने। 7 नम्बरमा रहेको छ कानुन बमोजिम कर तिर्ने र 8 नम्बरमा रहेको छ गरिबी निवारण, भौतिक तथा सामाजिक पूर्वाधार क्षेत्रमा लगानी वृद्धि गर्न सहयोग गर्ने।
यो लङ क्वेसन। अहिलेसम्म हामी कुनै पनि क्वेसनको निष्कर्ष लेखेका थिएनौँ र यो लङ क्वेसनमा चाहिँ निष्कर्ष अनिवार्य रूपमा लेख्नु होला। निष्कर्ष लेखेकोलाई नै उत्कृष्ट मानिन्छ भने सर्ट क्वेसनमा तपाईँलाई टाइम पुग्छ भने लेख्नु पनि होला, होइन भने निष्कर्ष लेख्नु अनिवार्य छैन। निष्कर्ष लेख्नै पर्छ भन्ने छैन। कम्पिटेटिभ एक्जाम भएको हुँदा अर्थात् प्रतिस्पर्धात्मक भएको हुँदा नलेखेको भन्दा लेखेकोलाई स्वतः नै राम्रो मानिन्छ। अब हेरौँ निष्कर्ष। सरकार एक्लैले देश विकास गर्न सम्भव नभएको र हाल सहभागितामूलक विकासमा जोड दिएको, साथै पीपीपी पब्लिक प्राइभेट पार्टनरसिप मोडल र 3 खम्बे अर्थनीतिलाई स्वीकार गरिसकेको हालको समयमा सरकारी, निजी र सहकारी बीच उचित समन्वय गरी अनुभवको आदान प्रदान गरी राष्ट्र विकास गर्नुपर्ने आजको आवश्यकता हो। अब जाउँ क्वेसन नम्बर 8, अर्थात् अब हामी अर्को समूह खमा गइसक्यौँ। यदि साथीहरू पहिलोपटक परीक्षा दिँदै हुनुहुन्छ भने समूह क को पेपर, समूह क को क्वेसनहरू लेख्ने पेपर र समूह ख को क्वेसनहरू लेख्ने एन्सरहरू लेख्ने पेपर छुट्टै हुन्छ। अर्थात् एउटै कपीमा समूह क को पनि र समूह ख को पनि एन्सरहरू नलेख्नु होला। त्यस्तो भयो भने एक खण्डको मात्रै चेक हुन्छ, किनभने समूह क को पेपर समूह क को विषय विज्ञद्वारा चेक गरिन्छ भने समूह ख को एन्सर पेपर समूह ख को विषय विज्ञद्वारा नै चेक गरिन्छ। त्यसैले समूह अनुसार एन्सर पनि छुट्टै छुट्टै लेख्नुपर्ने हुन्छ। अब जाउँ क्वेसन नम्बर 8, नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू के छन् लेख। 5 नम्बरमा रहेको छ नागरिकका कर्तव्यहरू। सबैभन्दा पहिला सानो डेफिनेसन देऊ। नागरिकले समाज र देशका लागि अनिवार्य रूपमा पालना गर्नुपर्ने आचार संहिता वा गर्नुपर्ने कार्य नै नागरिकको कर्तव्य हो। नागरिकले अधिकार प्राप्तिसँगै कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। अब हेरौँ नेपालको संविधानमा नागरिकका कर्तव्यहरू। नेपालको संविधानको भाग 3 धारा 48 मा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ, जसअनुसार नागरिक कर्तव्य द्याय बमोजिम रहेको छ। नागरिक कर्तव्य 4 वटा रहेको छ संविधान अनुसार भन्यो भने। 1 नम्बर छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। 2 नम्बरमा रहेको छ संविधान र कानुनको पालना गर्नु। त्यस्तै 3 नम्बरमा रहेको छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु र 4 नम्बरमा रहेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अब जाउँ क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 मा रहेको छ सकारात्मक विभेद भन्नाले के बुझ्नुहुन्छ, यसको महत्त्व लेख्नुहोस्। सबैभन्दा पहिला हेरौँ सकारात्मक विभेदको डेफिनेसन। वञ्चितीकरणमा परेका वा पारिएका, स्रोत साधनको पहुँचबाट पाखा लागेका, साथै राज्यको मूलधारमा समावेश हुन नसकेका व्यक्ति, वर्ग, समुदायलाई राज्यले विशेष नीति, तरिका, प्रक्रियाको माध्यमबाट राज्यको मूलधारमा समावेश गराउने कार्यलाई नै सकारात्मक विभेद भनिन्छ। यो एक किसिमको विभेद नै हो, तर पछाडि परेका वर्ग समुदायलाई अन्य वर्ग सरह ल्याउनका लागि गरिने विभेद भएकाले यसलाई सकारात्मक विभेद भनिन्छ। सकारात्मक विभेद भनेको एक किसिमको विभेद नै हो। यो समतामूलक व्यवहार भन्छ। अर्थात् सजिलो भाषामा अर्थात् सजिलो रूपमा बुझ्नु पर्दाखेरि सबै व्यक्तिहरूलाई एकै किसिमको खाना खान नदिई भोक लागेको व्यक्तिलाई अलि बढी खाना दिनु र अगाइसकेको व्यक्तिलाई अलि कम खाना दिनु, यो सकारात्मक विभेद हो भने सबै व्यक्तिहरूलाई एकै हिसाबले भाग गरी, जस्तो 100 जना व्यक्ति छन् र 100 वटा खाना छ भने को अगाएको छ, को भोक लागेको छ त्यसको विचार नगरी एकजनालाई एक वटा खाना दिइन्छ, त्यो समानता हो। सबैलाई समान व्यवहार गरियो, एउटा खाना खान दियो। र समतामूलक भनेको जो अगाइसकेको छ त्यसलाई आधा दिने र जो नअगाएको छ त्यसलाई त उसको आधा पनि थपेर 1.5 अर्थात् 1.5 दिने, त्यसलाई भनिन्छ सकारात्मक विभेद। भोकाकोलाई त्यो गर्न त विभेद नै गरेको हो नि, एकै किसिमको त बाँडिएन, छुट्याइयो, तर विभेद पनि सकारात्मक दृष्टिकोण राखेर गरिएको हुनाले यसलाई सकारात्मक विभेद भनिएको हो। अब हेरौँ सकारात्मक विभेदको महत्त्व। किन आवश्यक छ त सकारात्मक विभेद? 1 नम्बर विकास प्रक्रियामा पिछडिएको वर्गको सहभागितालाई वृद्धि गर्दछ। 2 नम्बरमा नागरिकलाई राज्यप्रति अपनत्वको भावना विकास गराउँदछ, अर्थात् सबैलाई यो हाम्रो राज्य आफ्नो हो भन्ने भावनाको विकास गराउँछ। 3 नम्बरमा छ समाजमा सामाजिक न्याय कायम गर्छ। 4 नम्बरमा छ राष्ट्रिय एकता र अखण्डतालाई थप बलियो बनाउँदछ। 5 नम्बरमा छ मुलुकमा सुशासन कायम गर्न मद्दत गर्छ। त्यस्तै 6 नम्बरमा छ राज्य सञ्चालनका अङ्गमा लक्षित वर्गको सहभागिता बढाएर उनीहरूको उत्थान गर्दछ। 7 नम्बरमा रहेको छ समावेशी र सहभागितामूलक शासन प्रणालीको विकास गर्दछ। 8 नम्बरमा रहेको छ सामाजिक सशक्तिकरणमा जोड दिन्छ। अब जाउँ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा रहेको छ नागरिक शिक्षा भन्नाले के बुझ्नुहुन्छ, यसका उद्देश्यहरू लेख्नुहोस्। यसको उद्देश्यमाथि चर्चा गर्नुहोस्। नागरिकलाई दिइने शिक्षा नै नागरिक शिक्षा हो। एकदम सजिलो भाषामा भन्नुपर्दा अर्थात् व्यक्तिलाई, जो मानिसलाई नागरिक बनाउनका लागि दिइने शिक्षा नागरिक शिक्षा हो।
यसको डिटेलमा बुझ्दाखेरि नागरिकले पाउनुपर्ने हक अधिकार के हो, नागरिकका कर्तव्य के हुन्, नागरिक भएपछि पालना गर्नुपर्ने के हो, नागरिकले बस्नुपर्ने अनुशासन के हो, आफूभन्दा ठुलालाई गर्नुपर्ने व्यवहार कस्तो हो, सानालाई व्यवहार गर्नुपर्ने व्यवहार कस्तो हो, तिनीहरूले गर्नुपर्ने नैतिक मूल्य मान्यता के हो, अनि चलिआएको प्रथा परम्परा के हो, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा दिइने शिक्षा नै नागरिक शिक्षा हो। अब लेख्ने कसरी हेरौँ, नागरिक आफूले पाउनुपर्ने हक अधिकार पालना गर्नुपर्ने कर्तव्य, हक अधिकार हनन भएमा चाल्नुपर्ने कदम र राष्ट्रिय महत्त्व तथा सरकारको विषयमा न्यूनतम ज्ञान समावेश गरी प्रदान गरिने शिक्षा नै नागरिक शिक्षा हो। नागरिकलाई नागरिक भई बाँच्नका लागि आवश्यक पर्ने शिक्षालाई नागरिक शिक्षा भनिन्छ। यस अन्तर्गत अनुशासन, हक अधिकार, दायित्व, मानवता, राष्ट्रियता लगायतका समष्टिगत क्षेत्रहरू पर्दछन्। अब हेरौँ नागरिक शिक्षाको उद्देश्य के छ। नागरिक शिक्षाको उद्देश्य न्याय बमोजिम रहेको छ। 1 नम्बर, नागरिकलाई आफूले प्राप्त गर्नुपर्ने हक अधिकार र पालना गर्नुपर्ने कर्तव्यप्रति सचेत गराउँदछ। 2 नम्बरमा रहेको छ राष्ट्रिय सरोकार र राष्ट्रिय महत्त्वको विषयमा नागरिकलाई जानकारी गराई महत्त्वपूर्ण विषयमा जनमत प्राप्त गर्न सहयोग गर्दछ। त्यस्तै 3 नम्बरमा रहेको छ नागरिकहरूमा राष्ट्रप्रेमको भावना विकास गराउँदछ। त्यस्तै 4 नम्बरमा रहेको छ राष्ट्रहित र राष्ट्रिय एकता कायम गर्दछ। 5 नम्बरमा रहेको छ सामाजिक न्याय र समतामूलक समाजको निर्माण गर्दछ। 6 नम्बरमा रहेको छ राष्ट्रिय विकासमा जनसहभागिता सुनिश्चित गर्दछ। 7 नम्बरमा रहेको छ राज्य र शासनप्रति अपनत्व बोध कायम गर्दछ। 8 नम्बरमा रहेको छ सुशासन र प्रजातान्त्रिक शासन कायम गर्दछ। 9 नम्बरमा रहेको छ राजनैतिक चेतना निर्माण र क्षमता विकास गर्दछ, आदि इत्यादि अरू पनि छन्। अब जाउँ प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा रहेको छ कानुनी शासन भन्नाले के बुझ्नुहुन्छ? सुशासन कायम गर्न कानुनी शासनको महत्त्वबारे चर्चा गर्नुहोस्। कानुनी शासन सबैभन्दा पहिलो राज्यका सम्पूर्ण पक्ष, अङ्ग, संयन्त्र तथा निकायहरूबाट प्रचलित कानुनको पूर्ण रूपमा पालना गरिने शासनलाई कानुनी शासन भनिन्छ। कानुनी शासन भनेको कानुन अनुसार गरिने शासन। व्यक्ति आफूले आफ्नो मनोमानी होइन कि कानुन हेरेर शासन गर्छ भने त्यसलाई कानुनी शासन भनिन्छ। राज्यका जति पनि संयन्त्र छन्, जति पनि अङ्ग छन्, जति पनि पक्ष छन्, ती सबैले कानुनको पालना गर्छ भने कानुनी शासन भनिन्छ। नेपालमा चाहिँ कानुनी शासन अलिकति कमजोर भएको मानिन्छ, किनभने नेताहरू आफूलाई मन परेको व्यक्तिलाई पदमा पुर्याउनु, आफू कानुन अनुसार नगर्ने, अनि विकास निर्माण कार्यहरूमा पनि आफ्नो मनपरी गर्ने, त्यसपछि गल्ती गरेको व्यक्तिलाई दण्ड नहुने अर्थात् दण्डहीनता हुने, अनि जुन राजनैतिक हिसाबले अपराधीहरूको संरक्षण गरिन्छ, यसलाई कानुनको शासनको ठ्याक्कै उल्टो अर्थात् विपरीत मानिन्छ। त्यो हिसाबले नेपालमा कानुनी शासन नभएको मानिन्छ, अर्थात् नेपालमा कानुनी शासन कमजोर रहेको मानिन्छ। कानुनी शासनमा मूलतः कानुनी सर्वोच्चता, कानुनको शासनको प्रयोग र स्वतन्त्र न्यायपालिका जस्ता कुरा पर्छन्। कानुनको सर्वोच्च अर्थात् कानुनभन्दा माथि कोही पनि छैन। 1 नम्बर, कानुनमा समान प्रयोग अर्थात् जो धनी होस्, जो गरिब होस्, जो राजनैतिक पहुँच भएको होस् नभएको होस्, सबैलाई कानुनले एकै नासले हेर्नुपर्छ भन्ने मान्यता। र न्यायपालिका चाहिँ स्वतन्त्र हुनुपर्छ। न्यायपालिका अर्थात् अदालतमा कसैको पनि बायस्ड अर्थात् कसैको पक्षपात भएर निर्णय गर्नु हुँदैन भन्ने यी 3टा कुराको संयोजनबाट कानुनी शासन लागू हुने हो। अनि कानुन भनेको सुशासनको प्रमुख आधार नै कानुनी शासन हो। सुशासन कायम गर्न कानुनी शासनको के महत्त्व रहेको छ लेख्नुहोस् भनेको छ। त्यसको हेरौँ अब। सुशासन कायम गर्न कानुनी शासनको महत्त्व न्याय बमोजिम रहेको छ। 1 नम्बर, सरकारलाई निरङ्कुश हुनबाट बचाई नागरिक हितको संरक्षण एवं प्रवर्धन गर्छ, जसले गर्दा सुशासन कायम हुन जान्छ। 2 नम्बरमा रहेको छ स्वतन्त्र न्यायपालिका एवं स्वच्छ न्याय प्रशासनको अवधारणालाई साकार पार्दछ। 3 नम्बरमा रहेको छ मौलिक हक तथा मानव अधिकार संरक्षण, कार्यान्वयन र प्रत्याभूत गर्दछ। 4 नम्बरमा रहेको छ नागरिक स्वतन्त्रता र सर्वोच्चतालाई व्यवहारमा आत्मसात गर्दछ। 5 नम्बर रहेको छ सामाजिक न्याय र समानतालाई बढावा दिन्छ भन्ने। 6 नम्बरमा रहेको छ दण्डहीनताको अन्त्य गर्दै सुशासन कायम गर्दछ। र 7 नम्बरमा रहेको छ न्यायपूर्ण, स्वच्छ एवं समृद्ध समाज एवं राष्ट्र निर्माण गर्दछ। अब जाउँ अर्को क्वेसन। नेक्स्ट क्वेसन रहेको छ समावेशीकरणको परिचय दिँदै नेपालमा समानुपातिक प्रतिनिधित्वले राज्यका प्रमुख क्षेत्रमा निर्वाह गरेको सकारात्मक र नकारात्मक कुराहरू उल्लेख गर्नुहोस्। 2वटा क्वेसन रह्यो। एउटा समावेशीकरणको परिचय भन्यो भने अर्को छ समानुपातिक प्रतिनिधित्वले राज्यको प्रमुख क्षेत्रमा निर्वाह गरेको सकारात्मक र नकारात्मक कुरा। समावेशीकरण भनेको तपाईँ बुझ्नु भएकै छ, जुनसुकै वर्ग, जुनसुकै क्षेत्र, जुनसुकै समुदाय होइन कि जुन समुदायहरू जुन
औसत समुदायभन्दा तल रहेको छ, अर्थात् वञ्चितीकरणमा परेको छ, अर्थात् स्रोत साधनको पहुँचबाट पाखा लागेको छ, अर्थात् जुन एभरेज हिसाबको एभरेजमा हिँड्न सकिरहेको छैन, जुन एभरेजभन्दा तल छ, बिलो एभरेज छ, त्यस्ता वर्ग समुदायहरूलाई संरक्षण गरी अर्थात् कसरी हुन्छ तिनीहरूलाई कोटाको आधारमा हुन्छ कि विशेष नीति ल्याएर हुन्छ कि जे गरी हुन्छ उनीहरूलाई राज्यको मूलधारमा समावेश गराउने अर्थात् राज्यको नीति निर्माण तहमा समावेश गराउने कार्यलाई समावेशीकरण भनिन्छ। हालको समयको आरक्षण पनि एउटा समावेशीकरणको उदाहरण हो। भने समानुपातिक प्रतिनिधित्व भनेको तपाईँहरू जुन भोट हाल्न जाँदाखेरि एउटा प्रत्यक्ष निर्वाचन र एउटा समानुपातिक निर्वाचन भन्नुभयो नि, जुन समानुपातिक निर्वाचन भनेर भोट गर्नुभयो हो त्यो नै हो समानुपातिक प्रतिनिधित्व। अब हेरौँ समावेशीकरणको परिचय। वञ्चितीकरणमा परेका वा पारिएका साथै स्रोत साधनको पहुँचबाट पाखा लागेका वर्ग समुदाय व्यक्तिलाई राज्यको मूलधारमा समावेश गराउने कार्य अथवा प्रक्रियालाई समावेशीकरण भनिन्छ। राज्यको मूलधारमा आउन नसकेका वर्ग समुदायलाई समतामूलक व्यवहार गरी, समतामूलक भनेको विभेदपूर्ण व्यवहार गरी राज्यको मूलधारमा समावेश गराउने कार्यलाई समावेशीकरण भनिन्छ। समावेशीकरणले राज्यका हरेक पक्ष एवं अङ्गमा सबैको सहभागिताको वकालत गर्दछ। समावेशीकरणले राज्य सञ्चालनमा सहज पहुँच हुन नसक्नेलाई समावेशीकरणले राज्य सञ्चालनमा सहज पहुँच हुन नसक्नेलाई सहज पहुँच बनाउन, साधन स्रोतको समान वितरण गर्न र विकासमा सबैको अपनत्व गराउन एवं सामाजिक रूपान्तरण गर्न थप सहयोग गर्दछ। समानुपातिक प्रतिनिधित्वले राज्यको प्रमुख क्षेत्रमा निर्वाह गरेका सकारात्मक पक्षहरू। 1 नम्बरमा रहेको छ शासनमा सबै वर्गको समानुपातिक सहभागिता सुनिश्चित गर्न सफल भएको छ। 2 नम्बरमा रहेको छ सबै वर्ग, जात, जाति, क्षेत्र, समुदाय, धर्म, लिङ्ग, सम्प्रदायको पहुँचमा अभिवृद्धि भएको छ। 3 नम्बरमा रहेको छ सबैलाई शासनको आधिकारिक सम्मिलित गराई लोकतन्त्रका लाभहरूको उचित उपभोगको व्यवस्था गर्न सफल भएको छ। त्यस्तै 4 नम्बरमा रहेको छ राज्यको दायित्व तथा आम नागरिकको अधिकारको व्यवहारिक प्रत्याभूत दिलाउन सफल भएको छ। 5 नम्बरमा रहेको छ एक दलीय प्रभुत्वलाई निरुत्साहन गरी सर्वपक्षीय अभिमतलाई कदर गर्न सफल भएको छ। त्यस्तै 6 नम्बरमा रहेको छ शासनमा समावेशिता हासिल गरी सबैको समान तथा सम्मानजनक पहिचान सुनिश्चित गर्न सफल भएको छ। अब हेरौँ समानुपातिक प्रतिनिधित्वले राज्यको प्रमुख क्षेत्रमा निर्वाह गरेका नकारात्मक कुराहरू। जुनसुकै कुराको पनि पोजिटिभ पक्ष पनि हुन्छ र नेगेटिभ पक्ष पनि हुन्छ भन्ने जस्तै समानुपातिक प्रतिनिधित्वको पनि नकारात्मक पक्षहरू पनि रहेका छन्। सबैभन्दा पहिला 1 नम्बरमा रहेको छ असल व्यक्ति सिद्धान्तभन्दा राजनैतिक दलको प्रचुरता रहेको। अब जस्तै सामान्य उदाहरण लिउँ न, यसमा समानुपातिक प्रतिनिधित्व भनेको जस्तै एउटा पार्टी लिउँ, जस्तै एमाले अथवा माओवादी, एमालेकै कुरा गरौँ। एमालेमा समानुपातिक प्रतिनिधित्वमा तपाईँले हालेको भोट गणना भएपछि बन्द सूचीमा त्यहाँ जति पनि व्यक्तिहरू रहेका छन् त्यो व्यक्ति मध्येबाट एमाले पार्टीले त्यहाँका उम्मेदवारहरूलाई सेलेक्ट गर्छ। अर्थात् तपाईँले एमालेमा भोट हाल्दै गर्दा तपाईँलाई अब मैले हालेको समानुपातिकबाट को मान्छे चुनिन्छ भन्ने चाहिँ थाहा हुँदैन। जुनसुकै पार्टीमा भोट हाल्नुहोस् तपाईँले हालेको भोटबाट को छानिन्छ थाहा हुँदैन, कुन पार्टीबाट मान्छे आउँछ मात्रै थाहा हुन्छ। अर्थात् तपाईँले छान्न खोजेकै मान्छे तपाईँले हालेको भोटले गर्दा नचुनिन पनि सक्छ र पार्टीमा जो नजिक छ, जो पार्टीमा अलिकति पहुँच कायम गर्न सफल छ, ऊ छानिन सक्ने सम्भावना हुन्छ। यो एउटा नराम्रो पक्ष हो। त्यस्तै 2 नम्बर रहेको छ अस्थिर सरकार रहने सम्भावना रहन्छ। 3 नम्बर रहेको छ दीर्घकालीन सोच रणनीति अनुसार चल्न नसकी दलीय भागवण्डामा सरकार रुमलिने गरेको पाइन्छ। 4 नम्बरमा रहेको छ राष्ट्रिय एकतामा कठिनाई महसुस भएको पाइन्छ समानुपातिकले गर्दा। र 5 नम्बरमा रहेको छ मतदाता र प्रतिनिधिबीच सम्पर्कमा कठिनाई भएको पाइन्छ। त्यो अघि नै मैले कुरा गरेँ, जुन प्रत्यक्ष प्रतिनिधि र मतदाताबीच सम्पर्कमा कठिनाई हुन्छ, पार्टीको हिसाबले चाहिँ सम्पर्क हुन्छ तर प्रत्यक्ष प्रतिनिधिबीच सम्पर्क चाहिँ कम हुन्छ। राजनैतिक संरचना भद्दा र खर्चिलो रहन्छ भने कहीँ कतै योग्य र असल व्यक्ति निर्वाचित नभई पहुँचवाला व्यक्ति निर्वाचित हुने गरेको समेत पाइन्छ। अब हेरौँ यसको निष्कर्ष। समावेशीकरण र समानुपातिक प्रतिनिधित्वको मूल मर्म नबुझी कार्यान्वयन गर्दा यसले समस्या निम्ताउने भएकाले थप अध्ययन अनुसन्धान गरी उचित संशोधनसहित लागू गरेमा हाम्रो देश विकसित राष्ट्र हुनेछ भन्नेमा दुई मत देखिँदैन। अब जाउँ क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 रहेको छ अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ, कार्यालयमा यसको महत्त्व लेख्नुहोस्। अब यो फेरि ग्रुप सी को कुरा भयो। ग्रुप सी का लागि परीक्षामा छुट्टै उत्तर पुस्तिका पाइने भएकाले ग्रुप सी का क्वेसन फेरि छुट्टै उत्तर पुस्तिकामा लेख्नु होला। र सबैभन्दा पहिला हेरौँ अभिलेख व्यवस्थापन डेफिनेसन हेरौँ। अभिलेख व्यवस्थापन सबैभन्दा बुझ्नुपर्दा जुन कार्यालयमा रहेका हुन्छन् अभिलेखहरू, तिनीहरूलाई व्यवस्थित हिसाबले राख्ने
स्टोरेज गर्ने र चाहिँदाको समयमा निकाल्ने र जुन नचाहिने छ त्यसलाई धुलाउने अर्थात् मेटाउने जलाउने जस्ता कार्यहरूको समष्टिगत रूपलाई अभिलेख व्यवस्थापन भनिन्छ। अधिकार प्राप्त अधिकारीद्वारा तयार पारी भविष्यमा प्रमाणको लागि सुरक्षित स्थानमा राखिएको कागजपत्र किताब बही रजिस्टर लगायतका कागजातलाई अभिलेख भनिन्छ भने अभिलेखको प्राप्ति उपयोग भण्डारण र अनावश्यक अभिलेख धुलाउने सम्मको समष्टिगत कार्य व्यवस्थित रूपमा गर्नु नै अभिलेख व्यवस्थापन हो। अभिलेखको प्राप्ति अभिलेखको उपयोग भण्डारण र अनावश्यक अभिलेख धुलाउने सम्मका यी चारवटा कार्यलाई व्यवस्थित रूपमा गर्ने कार्य नै अभिलेख व्यवस्थापन हो। अभिलेख व्यवस्थापन किन आवश्यक पर्छ अर्थात् अभिलेख व्यवस्थापनको महत्त्व 1 नम्बर रहेको छ अभिलेखलाई घाम पानी मुसा आदिबाट जोगाउन। 2 नम्बरमा रहेको छ आवश्यक अभिलेख समयमा नै प्राप्त गर्न। 3 नम्बरमा रहेको छ अभिलेखको हानि नोक्सानी नहुने गरी भण्डारण गर्न। त्यस्तै 4 नम्बरमा रहेको छ कार्यालयको नीति योजना कार्यक्रम निर्माणका लागि आवश्यक तथ्याङ्क तथा प्रमाणहरू सहज रूपमा प्राप्त गर्न। 5 नम्बरमा रहेको छ कार्यालयको नियमित कार्यहरू पारदर्शी छिटो छरितो ढङ्गले सञ्चालन गर्न र 6 नम्बरमा रहेको छ नयाँ निर्णयको आधार प्रदान गर्न। त्यस्तै 7 नम्बरमा रहेको छ कार्यालयका कमी कमजोरी पहिचान गरी सुधार गर्न र 8 नम्बरमा रहेको छ कार्यालय व्यवस्थापनको शीघ्रता र दक्षता ल्याउन। 9 नम्बरमा रहेको छ विगतलाई आधार मानेर नयाँ कार्य गर्न। अब जाउँ हामी क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा रहेको छ सरकारी लेखा प्रणालीको परिभाषा दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। एउटा सोधेको छ सरकारी लेखा प्रणालीको परिचय र अर्को सोधेको छ विशेषता। सबैभन्दा पहिला हेरौँ डेफिनेसन सरकारी लेखा प्रणालीको। कुनै पनि सबैभन्दा पहिला डेफिनेसन यो फिगरबाट हेर्नुभयो भने तपाईँ एकदम राम्रोसँग बुझ्नुहुन्छ। कुनै पनि आर्थिक कारोबार बिल भरपाई प्रमाणहरूको अभिलेख राख्ने फिगरमा हेर्नुहोस् है अभिलेख राख्ने अभिलेख राखेपछि त्यसलाई व्यवस्थित ढङ्गले खाता प्रविष्टि गर्ने खाता प्रविष्टि गरिसकेपछि आवश्यक वित्तीय विवरण प्रतिवेदन तयार पार्ने र तोकिएको निकायमा समयमै उपलब्ध गराउने अर्थात् सञ्चार गर्ने सम्मको समष्टिगतलाई सरकारी लेखा प्रणाली भनिन्छ। अब यसैमा व्यावसायिक लेखा प्रणाली भनेको के हो भनेर सोध्यो भने व्यावसायिक कार्यालयमा भएका आर्थिक कारोबारहरूको स्पष्ट पहिचान र मापन गर्ने भनेर सुरु गर्नुभयो भने व्यावसायिक लेखा प्रणाली भयो। सरकारी कार्यालयमा भएका आर्थिक कारोबारहरूको स्पष्ट पहिचान र मापन गर्ने भनेर सुरु गर्नुभयो भने सरकारी लेखा प्रणाली भयो। अनि लेखा प्रणाली मात्रै सोध्यो भने आर्थिक कारोबारहरूको स्पष्ट पहिचान र मापन गर्ने भनेर सुरु गर्नुभयो भने लेखा प्रणाली मात्रै भयो। त्यो जे भने पनि झुकिनु पर्दैन। अब हेरौँ यहाँ के लेखेको छ। कुनै पनि सरकारी निकायमा भएको आर्थिक कारोबारहरूको पहिचान र मापन गर्ने निश्चित सिद्धान्त अपनाएर व्यवस्थित रूपमा अभिलेख राख्ने कारोबारहरूको वर्गीकरण गरी विभिन्न खातामा प्रविष्टि गर्ने तोकिए बमोजिमको वित्तीय विवरण एवं प्रतिवेदन तयार गर्ने र समय समयमा तोकिएको निकाय वा सरकारवाला पक्षलाई उपलब्ध गराउने प्रक्रियाको समग्रतालाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणालीको विशेषता अध्याय बमोजिम छ। 1 नम्बर लेखा राख्दा आर्थिक कारोबारलाई मुद्रामा मापन गरेर लेख्नुपर्छ। 2 नम्बर स्थिर सम्पत्ति वा पुँजीगत खर्चको लेखा कस्ट प्राइसमा राखिन्छ। 3 नम्बर प्रचलित आर्थिक कार्यविधि ऐनको पालना गरी लेखा राखिन्छ। 4 नम्बर सरकारी लेखा दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। 5 नम्बर सरकारी लेखा राख्दा तोकिएको ढाँचा अर्थात् मले पफा नम्बरको प्रयोग गरिन्छ। महालेखा परीक्षक फारम भनेको हो। सरकारी निकायले श्रावण 1 गतेदेखि असार मसान्तसम्मको अवधिलाई लेखाङ्कन अवधि मानेर लेखा राख्नुपर्छ। सरकारी लेखा प्रणालीका विशेषता त धेरै छन् तर हामीसँग यहाँ समय थोरै अर्थात् जम्मा 5 मार्क्समा 2वटा कुरा त्यही पनि लेखा प्रणालीको परिभाषा पनि र विशेषता पनि सोधेको हुनाले यति लेख्दा हाम्रो समय यहाँभन्दा हामी धेरै लेख्न सक्दैनौँ र यति लेख्दा नै त्यसको उत्कृष्ट एन्सर पुग्छ। र अब जाउँ अर्को क्वेसन अर्थात् क्वेसन नम्बर 15 रहेको छ। क्वेसन नम्बर 15 रहेको छ व्यवस्थापन सूचनाको प्रणालीको परिचय दिई कार्यालयमा यसको के महत्त्व रहेको छ लेख्नुहोस्। सबैभन्दा पहिला हेरौँ डेफिनेसन व्यवस्थापन सूचना प्रणाली कार्यालय अथवा सङ्गठनको योजना तर्जुमा निर्णय समन्वय अनुगमन सुपरिवेक्षण नियन्त्रण मूल्याङ्कन समस्या समाधान जस्ता व्यवस्थापकीय क्रियाकलापलाई सहज र प्रभावकारी बनाउन सूचना तथा तथ्याङ्कको उद्देश्यपूर्ण सङ्कलन प्रशोधन अभिलेख भण्डारण र उपयोगको कार्यलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। तपाईँलाई यो डेफिनेसन लामो जस्तो लाग्छ भने यसलाई यसरी पनि भन्न सक्नुहुन्छ कार्यालय अथवा सङ्गठनको व्यवस्थापकीय क्रियाकलापलाई सहज र प्रभावकारी बनाउन सूचना तथा तथ्याङ्कको उद्देश्यपूर्ण सङ्कलन प्रशोधन अभिलेख भण्डारण र उपयोगको कार्यलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। तपाईँ जुनसुकै आफूलाई इच्छा अनुसार डेफिनेसन लिन सक्नुहुनेछ। अब गयो कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको महत्त्व अध्याय बमोजिम रहेको छ। 1 नम्बरमा रहेको छ निर्णय गर्ने कार्यमा भरपर्दो सूचना उपलब्ध गराई निर्णय प्रक्रिया छिटो छरितो गर्न सही र कार्यान्वयनयोग्य निर्णय गर्न। 2 नम्बरमा रहेको छ व्यवस्थापनले गर्ने व्यवस्थापकीय कार्यमा छिटो छरितो एवं भरपर्दो ढङ्गले सम्पादन गर्न। 3 नम्बरमा रहेको छ प्रतिस्पर्धाको वर्तमान युगमा MIS म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम
को प्रयोगले कार्यालयको कार्यदक्षता एवं प्रभावकारितालाई वृद्धि गर्न। त्यस्तै 4 नम्बरमा रहेको छ कार्यान्वयन योग्य नीति निर्माण गर्न एवं योजना गर्न र MIS ले सहयोग गर्दछ। त्यस्तै 5 नम्बरमा रहेको छ समग्रमा MIS ले कार्यालयलाई सक्षम, प्रतिस्पर्धी एवं व्यावसायिक बनाउन मद्दत गर्दछ। अब गयौँ हामी क्वेसन नम्बर 16 अर्थात् आजको सेकेन्ड लास्ट क्वेसनमा। सेकेन्ड लास्ट क्वेसन अर्थात् 16 नम्बर रहेको छ सार्वजनिक सेवा भन्नाले के बुझ्नुहुन्छ। हाम्रो सिलेबसमा सार्वजनिक सेवा प्रवाह भनेर लेखेको छ। त्यसैबाट क्वेसन सोधिएको छ सार्वजनिक सेवा भन्नाले के बुझ्नुहुन्छ। नेपालको वर्तमान सार्वजनिक सेवा प्रवाह गर्ने निकायमा रहेका समस्याहरू औलाउँदै समस्या समाधानका लागि रचनात्मक सुझावहरू दिनुहोस्। सबैभन्दा पहिला सामाजिक सेवा भनेको सार्वजनिक सेवा भनेको के हो, त्यसपछि जुन सार्वजनिक सेवा प्रदान गर्ने निकायहरू छन् ती निकायहरूमा के समस्या छ र ती समस्याको समाधान कसरी गर्ने। सबैभन्दा पहिला समस्या पत्ता लगाउँ। समस्या पत्ता लगाइसकेपछि समस्याको समाधान त आइहाल्छ। र पहिला जाउँ डेफिनेसनमा। सार्वजनिक सेवा सरकारले जनतालाई वस्तु तथा सेवा प्रदान गर्छ। उक्त वस्तु तथा सेवालाई नै सार्वजनिक सेवा भनिन्छ। जनतालाई प्रदान गर्ने वस्तु तथा सेवा जनतासामु पुर्याउने प्रक्रिया भन्यो भने सार्वजनिक सेवा प्रवाह। जनतालाई प्रदान गर्ने वस्तु तथा सेवा सार्वजनिक सेवा। राज्यको तर्फबाट आम जनताको सेवा सुविधा हित संरक्षण एवं सम्वर्धनका लागि राज्यको स्रोत साधनको उचित परिचालन र व्यवस्था गर्दै जनअपेक्षा र आवश्यकता अनुसार प्रवाह गरिने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ। नेपालमा सार्वजनिक सेवा प्रवाह गर्ने निकायमा रहेका समस्याहरू द्याय बमोजिम रहेको छ। 1 नम्बर प्रक्रियामुखी सेवा प्रवाह हाबी रहेको, नतिजाको व्यवस्था गरिएको, प्रोसेसमा मात्रै ध्यान दिएको। जुन अहिले हामी सार्वजनिक व्यवस्थापनमा पनि हेर्छौँ प्रक्रिया भन्दा नतिजा ठुलो भनेर सार्वजनिक व्यवस्थापन आइसकेको छ भने नतिजा भन्दा प्रक्रिया ठुलो भनेर पुरानो हाम्रो सार्वजनिक प्रशासन थियो भनेर हामी सार्वजनिक व्यवस्थापन नामक च्याप्टरमा पनि हामीले अध्ययन गरिसक्यौँ र सो सम्बन्धी भिडियो पनि हाम्रो च्यानलमा अपलोड भइसकेको छ, तपाईँ हेर्न सक्नुहुनेछ। र त्यही कुरा आयो यहाँ प्रक्रियामुखी सेवा प्रवाह हाबी रहेको, नतिजाको व्यवस्था गरिएको, यो एउटा समस्या रहेको छ। 2 नम्बरमा रहेको छ दक्ष र पर्याप्त जनशक्तिको कमी रहेको, कर्मचारीहरूको तालिम, सिप विकास आदि क्षमता विकास कार्यक्रम सन्तोषजनक नरहेको। 3 नम्बरमा रहेको छ कर्मचारीहरूको गिर्दो मनोबल र अनुचित राजनैतिक दबाव रहेको। 4 नम्बरमा रहेको छ सार्वजनिक सेवा प्रवाहका क्रममा विकसित र आधुनिक सूचना प्रविधिको प्रभावकारी उपयोग गर्न नसकिएको। 5 नम्बरमा रहेको छ सेवा प्रदायक निकायबाट प्रदान गरिने सेवामा गुणस्तर सुधार गर्न नसकिएको, जस्तै सरकारी विद्यालयभन्दा निजी विद्यालय राम्रो रहेको। र 6 नम्बरमा रहेको छ सेवा प्रवाह सरकारको लागत अत्याधिक रहेको, जस्तै 5 जना शिक्षक रहेको विद्यालयमा 5 जना नै विद्यार्थी भर्ना गरिएको, अर्थात् 5 जना विद्यार्थीका लागि 5 जना शिक्षकहरूको तलब भत्ता व्यवस्थापन खर्चहरू खर्च भएको, यो एउटा बढ्दो लागत। अर्थात् सामान्य अर्को पनि उदाहरण दिन सक्नुहुन्छ। सार्वजनिक सेवा कस्तो छ भने 5,000 को राहत पुर्याउनका लागि 50,000 को खर्च भनेर एकपटक समाचारमा आएको थियो। हो त्यो पनि हो, सानो काम गर्न ठुलो लागत, यो पनि सार्वजनिक सेवा प्रवाहमा रहेको समस्या हो, अर्थात् सार्वजनिक सेवामा रहेको समस्या हो। अब हेरौँ सार्वजनिक सेवामा रहेको समस्याको समाधान कसरी गर्ने। सार्वजनिक सेवा प्रवाह गर्ने निकायमा रहेका समस्याहरू समाधान गर्नका लागि देहाय बमोजिमका उपायहरू अपनाउन सकिन्छ। 1 नम्बर नतिजामुखी सेवा प्रवाहमा जोड दिने। 2 नम्बर कर्मचारीको क्षमता र सिप विकास गरी सेवा प्रवाहमा गुणस्तर अभिवृद्धि गर्ने। 3 नम्बर पारदर्शी शासन र विधिको शासनमा जोड दिने। 4 नम्बर छ लक्षित वर्ग र समूहले प्रदान गर्ने सेवा सम्बन्धित वर्ग समूहले प्रदान गर्ने आवश्यक व्यवस्था मिलाउने। र 5 नम्बरमा रहेको छ सेवा प्रवाहमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता कायम गर्ने। अब जाउँ हामी अर्को क्वेसनमा, अर्थात् क्वेसन नम्बर 7 रहेको छ क्वेसन नम्बर 17 रहेको छ लेखा परीक्षणको परिचय दिँदै आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीच भिन्नता छुटाउनुहोस्। यो 10 नम्बर अर्थात् आजको लास्ट क्वेसन र लङ क्वेसन रहेको छ। यसमा लेखा परीक्षणको परिचय सोधेको छ भने आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीचको भिन्नता समेत सोधेको छ र यसमा मार्कलाई डिभिजन अर्थात् डिभाइड गरेको छैन। लेखा परीक्षणको परिचयलाई कति र आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको भिन्नतालाई कति भनेर छुट्टै मार्किङ गरेको छैन। तर पनि क्वेसनको प्रकृति हेर्दा 2+8 अथवा 3+7 हुनुपर्ने हो जस्तो लाग्छ। र अब जाउँ लेखा परीक्षणको परिचय। आर्थिक कारोबार र राखिएको लेखा कानुन बमोजिम भए नभएको सम्बन्धमा अधिकार प्राप्त व्यक्ति, निकाय, संस्था वा कार्यालयबाट नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र कार्यदक्षताको दृष्टिकोणले स्वतन्त्र र निष्पक्ष रूपले जाँच, विश्लेषण, परीक्षण, मूल्याङ्कन गरी देखिएका कमी, कमजोरी र अनियमितताहरू सुधार गर्नका लागि
आवश्यक कारबाहीको सिफारिस सहितको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्ने सहितको कार्यलाई लेखा परीक्षण भनिन्छ। राखिएको लेखा, आर्थिक कारोबार र राखिएको लेखा कानुन बमोजिम ठिक छ कि छैन भन्ने सम्बन्धमा अधिकार प्राप्त व्यक्तिद्वारा त्यसको नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र कार्यदक्षताको दृष्टिकोणले हामीलाई अर्को क्वेसन पनि आउन सक्छ। यहाँ लेखा परीक्षणका सिद्धान्तहरू के हुन् भन्यो भने यिनै हुन्, नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र कार्यदक्षता। यिनै लेखा परीक्षणका सिद्धान्त हुन्। अझ यसलाई सरल भाषामा आर्थिक कारोबार र राखिएको लेखा कानुन बमोजिम भए नभएको सम्बन्धमा अधिकार प्राप्त व्यक्तिले लेखा परीक्षणको सिद्धान्त अवलम्बन गरी भन्न पनि सक्नुहुन्छ। अवलम्बन गरी स्वतन्त्र र निष्पक्ष रूपले जाँच, विश्लेषण र परीक्षण गरी मूल्याङ्कन गरी देखिएका कमी कमजोरी र अनियमितताहरू सुधार गर्नका लागि आवश्यक कारबाहीको सिफारिस सहितको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्ने सहितको कार्यलाई लेखा परीक्षण भनिन्छ। एउटा एकदमै बुझ्नुपर्ने कुरा के भने लेखा परीक्षकले कहिल्यै पनि कारबाही गर्दैन। लेखा परीक्षकले गर्ने भनेको कारबाहीका लागि सिफारिस गर्ने हो। लेखा परीक्षकले कारबाही गर्दैन। धेरै साथीहरूले आवश्यक कारबाही गर्ने भन्नुहुन्छ। लेखा परीक्षक भनेको कारबाही गर्ने व्यक्ति होइन। लेखा परीक्षक भनेको आवश्यक कारबाहीका लागि सिफारिस गर्ने व्यक्ति हो। कारबाही गर्ने निकाय छुट्टै हुन्छ। अब जाउँ आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीच के भिन्नता रहेको छ। आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीचको भिन्नता यहाँ हामीले टी फर्मेटमा लेखेका छौँ। 1 नम्बरमा रहेको छ परिचय। आन्तरिक लेखा परीक्षणको परिचय व्यवस्थापनको सहयोगको लागि व्यवस्थापनभित्रकै अङ्ग, कर्मचारी, शाखा, विभाग वा कार्यालयबाट व्यवस्थापनलाई प्रतिवेदन दिने गरी र लेखा परीक्षणबाट देखिएका कमजोरीहरू बाह्य लेखा परीक्षण हुनु अगाडि नै अर्थात् सोही आर्थिक वर्षमा नै सुधार गर्ने गरी गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भने कार्यकारी निकायभन्दा बाहिरको स्वतन्त्र संवैधानिक निकायद्वारा लेखा परीक्षणको सिद्धान्त अवलम्बन गरी वित्तीय जवाफदेहिता सुनिश्चित हुने गरी गरिने लेखा परीक्षणलाई बाह्य लेखा परीक्षण भनिन्छ। उद्देश्यहरू रहेका उद्देश्य दोस्रो पोइन्ट उद्देश्यमा पनि फरक छ। आन्तरिक लेखा परीक्षणको उद्देश्य मूल उद्देश्य लेखा राख्दा भए गरेको गल्ती पत्ता लगाई व्यवस्थापनमा सुधार ल्याउनु हो भने बाह्य लेखा परीक्षणको उद्देश्य लेखा राख्दा भए गरेका गल्ती छलकपट पत्ता लगाई कारबाहीका लागि सिफारिस गरी आगामी वर्षमा दोहोरिन नदिनु हो। त्यस्तै आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको समयमा पनि फरक छ। आन्तरिक लेखा परीक्षण सामान्यतया 2 अथवा 4 महिनामा गर्ने गरिन्छ भने बाह्य लेखा परीक्षण वार्षिक रूपमा अर्थात् वर्षको एकपटक अर्थात् वर्षको अन्तमा गर्ने गरिन्छ। आन्तरिक लेखा परीक्षण गर्ने निकाय व्यवस्थापनभित्रकै कर्मचारी, शाखा, विभाग वा कार्यालयबाट हुने गर्छ भने बाह्य लेखा परीक्षण गर्ने निकाय पनि फरक छ। बाह्य लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयद्वारा हुने गर्छ। त्यस्तै परीक्षणको किसिम पनि फरक छ। आन्तरिक लेखा परीक्षण सामान्यतया नियमितताको मात्र परीक्षण गरिन्छ भने बाह्य लेखा परीक्षणमा नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र कार्यदक्षताको परीक्षण गरिन्छ। त्यस्तै योग्यता आन्तरिक लेखा परीक्षक र बाह्य लेखा परीक्षणमा योग्यता पनि फरक छ। आन्तरिक लेखा परीक्षणको योग्यता व्यवस्थापनले तोके अनुसार हुन्छ भने बाह्य लेखा परीक्षणको योग्यता कानुनले तोके अनुसार हुन्छ। अब हेरौँ यसको निष्कर्ष। आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको निष्कर्ष रहेको छ लेखा परीक्षणले आर्थिक कारोबारको प्रमाणित गरी वैधता प्रदान गर्दछ। आन्तरिक र बाह्य लेखा परीक्षण एकअर्काका परिपूरक हुन्। लेखा परीक्षण प्रभावकारी ढङ्गले गर्ने हो भने मात्र पनि नेपालमा आर्थिक अनुशासन कायम हुन गई आर्थिक विकास हुनेमा दुई मत देखिँदैन। यसै सँगसँगै आज हामीले नायब सुब्बा द्वितीय पत्र जुन अनिवार्य खण्ड रहेको छ त्यसको सम्पूर्ण प्रश्नहरू र उक्त प्रश्नको सम्पूर्ण उत्तरहरू हजुरहरू सामु प्रस्तुत गरिसक्यौँ। हामीले प्रस्तुत गरेका प्रश्न उत्तर प्रस्तुतको शैलीहरू तपाईँलाई के कस्तो लाग्छ? यसमा लेखिएका उत्तरहरू उत्कृष्ट लाग्छ अथवा उत्कृष्ट छ भने एन्सरमा राम्रो छ, ठिक छ भनेर लेखिदिनु होला र यदि उत्कृष्ट छैन भने के गर्दा उत्कृष्ट हुन सक्छ अर्थात् यसलाई उत्कृष्ट कसरी बनाउन सकिन्छ कृपया सुझाव दिनुहोला। हामी सोही अनुसार नै अगाडि बढ्दै जानेछौँ र आगामी दिनहरूमा के कस्ता भिडियोहरू बनाउँदा उपयुक्त हुनेछ त्यो पनि कृपया कमेन्टमा लेखिदिनु होला र आगामी दिनहरूमा यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र लोकसेवा आयोग तयारी गर्नेहरू सामु च्यानललाई पुर्याउनका लागि सेयर गर्नुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यति बेलासम्म अर्थात् यो भिडियो समय अवधिभर हामीसँग रहनुभएकोमा हजुरलाई
धेरै धेरै धन्यवाद।